Always number one. नमस्कार आदि दर्शक, आजको धमलाको हमलामा हामी देशको राजनीतिक विषयवस्तुमा गहिरोमा गएर समीक्षा गर्दैनौँ। हामी देशको विकास र समृद्धिको बारेमा पनि आज चर्चा परिचर्चा र बहस गर्दैनौँ। आज हामी यो देशमा गीत र सङ्गीतको माहौल सिर्जना गर्दैछौँ। गीत बिना सङ्गीत बिना कुनै पनि मानवको जीवन अधुरो हुन्छ। त्यसैले आज हामी प्रेमको कुरा गर्छौँ र आज हामी गीत र सङ्गीतले समाजलाई दिन खोजेको सन्देशको बारेमा पनि गहिरोमा गएर समीक्षा गर्छौँ। यतिखेर सबै नेपालीको चाहना छ खोप लगाउन पाउनुपर्छ। हाम्रो पनि माग छ प्रधानमन्त्री शेरबहादुर देउवालाई सबै नेपालीले खोप लगाउनै पाउनुपर्छ। यो मेरो माग हो। त्यसैले खोप बिना हामीले कोरोनालाई जित्न सक्दैनौँ। त्यसैले आगामी दिनमा हामी खोपको बारेमा पनि चर्चा गर्नेछौँ। तर आज हामी अहिलेको अवस्थामा तपाईँहरूको सामु सेलिब्रिटीको कुरा गर्न चाहन्छौँ। गीत र सङ्गीतमा रमेका जमेका व्यक्तिहरूको कुरा गर्न चाहन्छौँ। हामी नायकको कुरा, नायिकाको कुरा, गायकको कुरा, गायिकाको कुरा गरिरहँदाखेरि, गीत र सङ्गीतको कुरा गरिरहँदाखेरि आज हाम्रो बिचमा एउटा लोकप्रिय कलाकार हुन्छ प्रमोद खरेल। म केही समयको विश्रामपछि रोचक कुराकानी लिएर आउनेछु। प्रतीक्षा गर्नुहोस्। धमलाको हमला हेरिरहनुहोस्। Always number one. दर्शक, म बिना कसैलाई मुस्किल छ पोखरामा। हाम्रो बिचमा हुनुहुन्छ चर्चित गायक प्रमोद खरेल। तपाईँलाई म धमलाको हमलामा स्वागत गर्न चाहन्छु। थ्याङ्क यू सो मच। तपाईँको गीतले त पुरै तल्कै बिट्ला जस्तो छ त यो। तपाईँले गीत गाउँदाखेरि सबै मान्छेहरू हुरुक्क हुन्छन्, किन, के कारणले? त्यो चाहिँ तपाईँलाई अनुभव होला नि होइन। मैले गाउनेलाई त कसरी भन्नु, तपाईँहरूले सुन्नेलाई। गीतका पाराखिहरू धेरै छ नि प्रमोदजी। धेरै हुनुहुन्छ। अब उहाँहरू भएर त म छु त। अनि उहाँहरू हुन्थेन नि म कहाँ हुन्छ होइन। तपाईँको चलेको गीत चाहिँ कुन हो? आज गाइदिनुहोस् एउटा। होइन, अहिले त गीत त भर्खर त तपाईँ आउँदैछु। आज त म तपाईँको मात्रै आज त म त गीत आज त म गीत गाउने मुडमै छु। जनतालाई तपाईँले हँसाउनु पर्छ, जनतालाई तपाईँले सन्देश दिनुपर्छ। कोरोनाको बेला छ, दुई पटक सङ्क्रमण भएको व्यक्ति हो नि त प्रमोदजी। दुईचोटि सङ्क्रमण भएको मान्छेले चाहिँ गीत गाइहाल्नुपर्छ भन्ने कुरा छ। भर्खर तपाईँको कार्यक्रममा आउँदैछु। तपाईँको सुरिलो स्वर सुरुमै सुनि। होइन, आज तपाईँको गीतबाट कार्यक्रमलाई अगाडि बढाउने होइन, म गीत सुनाउँछु नै। तपाईँको खबर सुनाउनु न। मेरो त ठिक छ प्रमोदजी, हेल्दी हुनुहुन्छ एकदम। तपाईँले मलाई लास्ट टाइम इन्टरभ्यू लिएपछि तपाईँ कोरोना भएछ। हो, तर तपाईँ कोरोना हुँदै मलाई इन्टरभ्यू लिनुभएको रहेछ। तर तपाईँलाई सङ्क्रमण भएन नि? म त अलरेडी इन्फेक्टेड थिएर पो नभएको त। म फ्रेस थिएँ भने त स्योर मलाई लाग्ने रहेछ। तपाईँले कोरोना हुँदै मैले कसैलाई पनि साइड नकोर्न। मलाई नसरेको हो नि त त्यो। होइन, कसैलाई सरेन मेरो कारण। त्यही त, मलाई नसरेको हो। म अलरेडी इन्फेक्टेड भएको भएर म फ्रेस थिएँ, नभए म पनि बिरामी हुने रहेछु। आज इन्टरभ्यू दिँदैछु, भोलि तपाईँ सङ्क्रमित भइदिनु भयो। अहिले त ठिक छ नि। अहिले ठिक छ, तर अब पनि त मलाई सर्दैन। अहिले पनि नडराउनु, म दुईचोटि इन्फेक्टेड भएको। त्यसो अब एउटा गीत गाउनु त्यहाँबाट। भर्खर त कोरोनाबाट मुक्ति पाउँदैछु। गफ गरौँ, तपाईँसँग मलाई गफ गर्नै मनपर्छ। भाउजू कहाँ जाँदाखेरि, उहाँलाई मन पराएर तपाईँले हेर्न जाँदाखेरि किन अशोक शर्माको नाम लिनुभयो? अब ठ्याक्कै भन्नुहोस्। त्यो एउटा रमाइलो थियो त्यतिखेर। अब आफूलाई नचिनिकन चिनेर मलाई फलानु भनेर चिनेर जाँदा भनेर किन जानुपर्ने प्रमोद खरेल? होइन, यस्तो भयो क्या। खासै मेरो सानोमा बोलाउने नाम नै अशोक थियो क्या घरमा। अनि मलाई ठ्याक्क मेरो नाम आएपछि अब त्यसमा मैले शर्मा जोड दिएको मात्रै होइन। मैले अशोक दाई भनेर भने होइन। अशोक दाईलाई त चिनिहाल्छ नि, अशोक दाई त अलरेडी पपुलर नि होइन। मलाई सानोमा बोलाउने नाम थियो क्या घरमा। त्यो भएर मलाई क्विक दिमागमा त्यही आएर भनेको थिएँ। तर उहाँले त पछि तपाईँलाई चाहिँ किन मलाई धोका दिएको, किन झुटो बोलेको भन्नुभएको छ नि त। कति कुराहरू झुटा बोलेरै मिठा मिठा हुन्छन् नि होइन। त्यतिखेर तपाईँले झुटो बोल्दाखेरि पछि मिठो भयो, प्रेम मिठो भयो। तपाईँको माघी विवाह नै हो? एकदमै त हो नि। होइन, पहिला तपाईँले प्रेम गर्नुभएको थियो, त्यसपछि तपाईँ माग्न जानुभयो अरे? होइन, मैले प्रेम गरेको मान्छेले झुटो बोल्दै माग्न जान्छन्। तपाईँ पनि बडा गजब कुरा गर्नुहुन्छ। जीवनमा तपाईँले चाहिँ भाउजू बाहेक कसैलाई प्रेम गर्नु भएन? कतिलाई गरेँ नि, तपाईँलाई गरिरहेको छु, होइन, मेरो अडियन्सलाई गरेँ।
अब जिन्दगीमा गरेको कुराहरू इतिहास होइन, अब भविष्यहरू होइन, तर पनि त इतिहासको कुरा पनि त थाहा हुनुपर्छ नि अहिलेको पुस्तालाई। प्रमोद खरेलको अब थियो होला कति युवतीलाई तपाईँले मन पराउनु भयो, कतिसँग तपाईँको छ नि प्रेम सम्बन्ध गाँसियो, झाङ्गियो, त्यो सबै बताउनुहोस् आज। सबै त म कहाँ बताउँछु त्यत्रो, बताउनै पर्छ। कतिपय कुरा प्रेम सम्बन्धलाई तपाईँले लुकाउनु मिल्दैन। होइन, प्रेम सम्बन्ध कहाँ भन्नै पर्छ भन्ने छ र। कतिपय कुराहरू ती पुराना कुराहरू कति मन पराएला, कति मन पराएनन् होला, कति आफूले मन पराएकोले पनि मन पराएनन् होला, कतिपय आफूलाई मन पराउनेलाई आफूले मन पराइएन होला। त्यो त लाइफमा मान्छेको त्यो नर्मल कुरा हो, त्यो भनेको साधारण कुरा हो, त्यो हुन्छ। अब त्यो कुरा तपाईँलाई मैले मेरो सबै कुरा भन्न थाल्यो भने त तपाईँको कार्यक्रममा अरू के सोध्नुहुन्छ क्या। त्यसमा एउटा गीत गाउनुहोस् अब। गीत चाहिँ उयो तपाईँलाई अस्ति मैले तपाईँको इन्टरभ्यू हेरेको थिएँ कि माग्ने बुढाको केदारको, तपाईँलाई क्वेसन चाहिँ ल्याउनुहुन्न अनि गीत चाहिँ दिइहाल्नु भन्छ केदार। तपाईँलाई अब आज रिपोर्टर्स क्लबमा जानु छ हो, यहाँबाट सुन्नु न, हो कि तर अब इन्टरभ्यूमा बोलाउनुहुन्छ, म त्यत्रो धारा आइरहेको छु। अब कुरा तपाईँको क्वेसन यस्तो मिठो लाग्ने मलाई चाहिँ होइन, अनि तपाईँले गीत गाएरै 1 घन्टा खाइदिनु। अहिले ठ्याक्कै तपाईँलाई यहाँबाट जानु छ, रिपोर्टर्स क्लबमा जानु छ, त्यहाँबाट निर्वाचन आयोगमा दलकोमा जानु छ, त्यसपछि प्रधानमन्त्रीहरूसँगको त्यहाँ मिटिङमा जानु छ। सब कुरा भ्याएर इन्टरभ्यू लिन आउँदा क्वेसन चाहिँ केही नल्याउने, अनि त्यत्रो धेरै तपाईँले गाइसकेपछि मान्छेहरू यति झुमिन्छ यो कार्यक्रम हेर्नको लागि चाहिँ प्रमोद खरेल भन्छ। बुझेँ त्यो त म अहिले फेसबुक लाइभमा बसेर पनि गीत गाउन सक्छु, तर त्यहाँ त ऋषि धवला भेट्दिनँ नि, ऋषि धवला क्वेसन भेट्दिनँ। तपाईँको क्वेसन राख्नु के, क्वेसन नै मलाई मनपर्छ। तपाईँ जब रेकर्डिङ गर्न जानुहुन्छ नि स्टुडियोमा, तर तपाईँ कुनै पूर्व तयारी बिना जानुहुन्छ अरे, किन प्रमोद खरेलजी, के कारणले? कसले भनौँ, मलाई धेरैले भनेका छन्। अब तपाईँ मेरो घरमा ठक्क भोलि आउनुहोस्, 6 बजे आउनुहोस्, म मेरो डेली रुटिन हेर्नुहोस्, म बिहानको मेरो प्र्याक्टिसमा बस्नु सँगै। प्र्याक्टिस गरेर जानुहुन्छ अरे? त्यस्तै लाग्छ। प्र्याक्टिस नगरेको भए अहिले यति गीतहरू, त्यो प्र्याक्टिस नगरेको मान्छेले त अन द स्पोट गीत गाउनै सक्दैन। 2टा 3टा गाउन सक्नुहुन्न। होइन, राम्रो गाउनु परेन, गीत गाउनु र राम्रो गाउनु फरक छैन। राम्रो गीत प्रोफेसनल सिङ्गर हुनलाई त तपाईँले ठुल्ठुलो जति पपुलर खेलाडी हुन्छ नि, हेर्नु त तपाईँले रोनाल्डोले अरूले भन्दा बढी प्र्याक्टिस मैदानमा गरेको, मेसीले अरूभन्दा बढी खटेको देख्नुहुन्छ नि। त्यो कारण के हो भने त उसले जति बढी उसमा प्रेसर छ, उसले झन् धेरै प्र्याक्टिस गर्नुपर्छ। मैले 2टा 3टा 4वटा गीत रेकर्ड गरेँ भने त्यो त म झन् धेरै आफूलाई पर्फेक्ट राखेर आउनुपर्छ। कहिलेकाहीँ गर्नलाई रहरले गर्ने भए पो प्र्याक्टिस नगरी गर्नु त। मैले त अहिले एउटा गर्नुपर्छ, भोलि अर्को प्रकृतिको गर्नुपर्छ, भरे अर्को रेकर्डिङ आउँछ, एकदम कम्प्लिकेटेड गीत आउँछ, अनि म फर्ममा बस्नु परेन। त्यही भएर मेरो बिहान आउनुहोस्, मसँग घरमा तपाईँलाई चिया खुवाउँछु, अनि मेरो रियाज हेर्नुहोस्, मेरो प्र्याक्टिसहरू मसँगै बसेर अनि रेकर्डिङमा आउनुहोस्। ओहो प्र्याक्टिस हुँदो रहेछ नि, हो रहेछ भनेर अनि तपाईँ यता आउनुहुन्छ। तपाईँको पहिलो एल्बम तपाईँले कहाँ रेकर्डिङ गर्नुभयो आज बताउनुहोस् नेपाली जनतालाई। मेरो फर्स्ट गीत चाहिँ साउन्डलिङ भन्ने स्टुडियोमा भएको थियो, 56 सालमा रेकर्डिङ भएको। त्यो चाहिँ बानेश्वरमा थियो। तपाईँले एल्बम निकाल्दाखेरि चाहिँ पहिलो एल्बम चाहिँ कहाँ रेकर्डिङ गर्नुभयो तपाईँ? त्यही त पहिलो गीत चाहिँ त्यहाँ रेकर्ड भएको थियो कि। त्यो प्रकाश केसीको स्टुडियो हो? त्यो साउन्डलिङ भन्ने थियो। त्यतिखेर धेरै 3-4 जना दाइहरू हुनुहुन्थ्यो। हाम्रो एरेन्जर महाराज थापा पनि त्यहाँ हुनुहुन्थ्यो। हाम्रो एकजना भानु दाई हुनुहुन्थ्यो। त्यहाँ 4-5 जना जोस एकदम म्युजिसियन दाइहरू हुनुहुन्थ्यो। उहाँहरूको स्टुडियोमा उहाँहरू चाहिँ सङ्गतमा त्यहाँ एउटा एल्बम निस्केको, रेकर्डिङ सुरु भएको थियो। त्यसो त्यो गीत गाउनुहोस् त आज, तपाईँको पहिलो गीत जसले तपाईँलाई चिनायो, आज ख्याति कमाइदियो, जताततै तपाईँको प्रख्याति छ। त्यो गीत त त्यति मान्छेले सुन्नु भएको छैन, तर मेरो पहिलो गीत हो होइन त्यो। तर तपाईँले आफ्नो भाउजूलाई सम्झेर रुनु होला नि, फेरि भावुक भइहाल्नु भयो मैले त्यति भन्दै। आज म भावुक भयो। यो चाहिँ हाम्रो पविधन खालिङले कम्पोज गर्नुभएको मेरो आफ्नै लिरिक्स हो। निर्दोषी मायालुलाई रुँदै सम्झी बसे, निर्दोषी मायालुलाई रुँदै सम्झी बसे, भित्र जल्दै बाहिर हाँसे, कति कति रुँदै बाँचे, भित्र जल्दै बाहिर हाँसे, कति कति
रुँदै बाँचे निर्दोषी मायालुलाई रुँदै सम्झी बसे। यही नै थियो मेरो लाइफको फर्स्ट गीत। तपाईँको जीवनको पहिलो गीत। हजुर, क्या राम्रो गीत गाउनुभयो। थ्याङ्क यू सो मच। तर यो गीत त्यस्तो पपुलर पनि भएन। त्यतिखेर म एकदमै एउटा भर्खर सिकारू पनि, हुन त अहिले पनि सिक्दैछु, जिन्दगी सिकेर कहिले सकिँदैन, तर अनुभव पनि कम। कहाँ प्रमोसन गर्ने, कहाँबाट बज्छ, टिभीमा कसरी पुग्छ, भर्खर एकदमै स्ट्रगल फेजमा त्यो गीत प्रमोसन सायद गर्नै सकिनँ। अब चाहिँ त्यो गीत म फेरि रिरेकर्ड गर्ने प्लानमा छु। अहिलेसम्म तपाईँले कति हजार गीत गाउनुभयो प्रमोद खरेलजी? यति वृत्तान्त बताउनुहोस्। 2000 प्लस। 2000 प्लस गीत गाउनुभयो। सबै गीत चले तपाईँका? सबै कहाँ चल्छन्, सबै चल्दैनन् नि, होइन। त्यो के पर्पजको लागि गाइएको हुन्छ, कुनै चलचित्रको ब्याकग्राउन्ड म्युजिक गाइएको हुन्छ, कुनै सोसियल गीतहरू गाइन्छ, कुनै फुल कमर्सियल गीत गाइएको हुन्छ, कुनै राम्रो गीत बनाए चल्छ भन्दा पनि चल्दैन, कुनै ठिकै गरे हुन्छ हतारमा चल्या हुन्छ। त्यो चल्ने र गीत बनाउने, गीत रेकर्ड गर्ने भन्ने फरक हो। चल्नु अर्कै चिज हो, गीत रेकर्ड आफ्नो कर्म गर्नु अर्कै चिज हो। तपाईँले इन्टरभ्यू लिएका सबै मान्छेलाई याद छैनन्, होइन, तपाईँलाई नै कसको लिएँ अहिलेसम्म याद छैन, तर तपाईँले इन्टरभ्यू लिएका चाहिँ कुनै चाहिँ भाइरल भइदिन्छन्, कुनै एकदमै पपुलर भइदिन्छन्। त्यो कर्म त तपाईँ गरिरहनु भएको छ नि डेली, त्यस्तै हाम्रो पनि कर्म डेली हुन्छ। त्यो चल्ने भन्ने त अब राख्नुहोस्, तर काम चाहिँ राम्रो गर्नु पऱ्यो। सबै कुरा छ क्या तपाईँलाई, भगवान्ले दिएको छ नि, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ? सबै त मान्छेलाई सबै कुरा त कहाँ दिएको, ज्ञान पनि छ, सबै कुराको ज्ञान कहाँ छ र? म त्यस्तो ज्ञानी, सबै कुरा त कहाँ जान्छ? राजनीतिको ज्ञान पनि छ तपाईँसँग, चलचित्रको ज्ञान पनि छ, गीत र सङ्गीतको ज्ञान पनि छ, त्यो इन्ट्रेस्ट छ, मनोरञ्जनको ज्ञान पनि छ, सबै कुरा छ नि। जानकारी लिन्छु के, जानकारी चाहिँ प्रायसम्म खेलकुद यताउता पोलिटिक्स जानकारी लिन्छु। तपाईँको रुचिको विषय पनि हो राजनीति? एक्ज्याक्टली। म रुचि राजनीति त एकदम रुचि, राजनीतिमा रुचि राखेन भने त एकदमै अपुरो हुन्छ। तर राजनीति गर्नु, राम्रो राजनीति गर्नु, नराम्रो राजनीति गर्नु, त्यसो भए प्रधानमन्त्री शेरबहादुर देउबाको क्यारिकेचर गर्नुहोस् न। कहाँ राजनीति क्यारिकेचर हुन्छ त? तपाईँलाई त आउँछ त क्यारिकेचर गर्न सबैको? होइन, तपाईँको इन्टरभ्यू हेरिरहेको छु मैले यो हप्ता पनि, कति हाम्रो कलाकारहरूलाई बोल्नु भएको छ। अहिले अरूले कपिराइट हान्नुहुन्छ, अहिले मसँग त म्युजिकै कुरा गर्नु रमाइलो हुन्छ। तपाईँसँग क्यारिकेचरको कुरा नगर्दाखेरि रमाइलो हुँदैन। होइन, अहिले धेरै कुरा छ क्या। अब पोलिटिसियनहरूको अहिले नगरौँ न, अहिले म मुड बनाउँछु नि त, एकछिन पछि मुड बनाउँछु नि त। त्यसो भए तपाईँ दोहोरीमा पनि एकदम पुख्ता कलाकार हो? होइन, दोहोरीमा कहाँ, म त दोहोरीमा यहाँ क्या हस्सिद्ध त्यो चाहिँ यस्तो छ। होइन, म चाहिँ होइन, त्यो कस्तो भने दोहोरी चाहिँ म पहिला दोहोरी जान्दिनँ थिएँ, होइन। म पूर्व झापामा हुर्केको मान्छे, दोहोरी थिएन हाम्रोतिर, त चलनै थिएन पहिला। अनि म्युजिक सिक्दाखेरि पनि मलाई दोहोरी आउँदैन थियो, तर मेरो पछि म सङ्गत गर्दै गएँ। मेरो दोहोरी गाउने लेजेन्ड दाईहरू अग्रज, अनि मभन्दा पछिको भाइहरूसँग म यति धेरै कन्सर्टहरूमा हिँडेँ, प्रोग्रामहरूमा हिँडेँ, अनि उहाँहरूसँग सहकार्य पनि गरेँ, म्युजिकल रेकर्डिङ पनि गरिरहेको हुन्छु। अनि उहाँहरूको प्रभावले मलाई यस्तो त्यो चिज भिज्यो। अनि मलाई चाहिँ दोहोरी आजकल चाहिँ सुन्नलाई, गाउन त म जान्दिनँ, तर म लोकदोहोरी सुन्नलाई एकदम मजा लाग्छ। मलाई लोकदोहोरी गाइदिएर मलाई अडियन्स राखिदियो भने त म एकदम लोकदोहोरी गाउनुहोस्। मलाई त्यसरी आउँदैन, प्लिज गाइदिनुहोस्। मलाई त्यस्तो दोहोरी आउँदैन, तर म अब कसरी गाउने दोहोरी? म त्यो हाम्रो कुलेन्द्र भाइले गाउनु भएको गीत एउटा सुनाउँछु ल। मलाई त्यो पुरै आउँदैन, एकरानजीको शब्द यो। जिम्बल बाको आँगनीमा नारायण पूजा लाको, हे जिम्बल बाको आँगनीमा नारायण पूजा लाको, मायाको हातबाट नैवेद्य खान पाएको मन परेरै हो कि। सबै कुरा आउँछ क्या तपाईँ? मलाई मन परेको कतिपय मेलोडी यस्तो राम्रो लाग्छ। म भने नि दोहोरीको चाहिँ म एकदम पारेको। म दोहोरीमा राखिदियो भने आजकल चाहिँ म पुरा इन्जोय गर्छु क्या, सुन्छु। अब छैन दोहोरी साज कहीँ पनि, अहिले सबै बन्द भएको छ।
अहिले त साँझ मात्रै छ, अब दोहोरी साँझ छैन, दोहोरी एकतिर छ, साँझ एकतिर छ। अब कोरोनाले कहिले निकाल्छ होइन, कहिले खुलाउँछ, अब खुल्छ नि त, आशा गरौँ न। त्यस्तो निराश आज हाम्रो देशमा लोक भाका, लोक संस्कृति, लोक दोहोरीले चाहिँ ठुलो किसिमको चाहिँ मार्केट लियो है, बजार लियो है। हाम्रो देशमा मात्रै होइन, संसारमै त्यो देशको, हाम्रो होइन, त्यो देशको संसारमै त्यो देशको लोक कला संस्कृति जहाँको पनि प्यारो हुन्छ, त्यो नै अजम्मरी हुन्छ। त्यही नै त्यो देशको पहिचान मुटु हो, जहाँको पनि त्यसमा आधारित रहेर मान्छेहरूले गीत सङ्गीत अरू भेराइटी इम्प्रोभाइजेसन गर्ने हो क्या। त्यसले चाहिँ छुन्छ क्या छिटो। तपाईँले कुनै लोकगीत सिर्जना गर्नुभएको छ? लोक शैलीको गीतहरू चाहिँ बनाएको, लोक शैलीकोहरू बनाएको छु। अब त्यो गीत गाइदिनुहोस्। त्यस्तो होइन, गीत गाउने चाहिँ नयाँ आएन। म त भर्खर तपाईँले भन्ने बित्तिकै त अब म सम्झिँदैछु के बनाएको छु भने तपाईँले फ्याट्टै गाउनुभन्दा त म अहिले गाउन सक्दिनँ। मलाई धेरैले भन्छन् पवन खरेलसँग यति धेरै क्षमता छ ऋषि धमलाजी, उहाँले तत्कालै गीत लेख्नुहुन्छ, गाउनुहुन्छ क्या। त्यो त अब हुनसक्छ, त्यो त बन्न सक्छ नि। अब तपाईँहरूले हिँड्दै अन्तर्वार्ता त लिनुहुन्छ होइन, बोल्दा बोल्दै क्वेसन सोधिरहनु भएको हुन्छ, अनि हामीले एकछिन बसेर गीत त बनाइहालिन्छ। कहिलेकाहीँ मुड त हो नि, त्यो त क्रिएसन भने त। मैले गीतैले इन्ट्री भर्नुहुन्छ, मलाई थाहा थियो क्या यही कुरा। मैले यो केदार घिमिरेको इन्टरभ्यूबाट मलाई होइन, मैले त्यो केदार घिमिरेजीको इन्टरभ्यू हेरिसकेपछि मलाई थाहा थियो तपाईँसँग क्वेसन हुँदैन नि गीत गाउन लागिहाल्नुहुन्छ भनेको। आज प्रमाणितै भयो क्या यो। क्वेसन धेरै छ होइन, क्वेसन सोध्नु क्या। आज क्वेसन धेरै सोध्छु, राजनीति विषय पनि सोध्छु, तर झ्यालबाट हेर त्यही बाटो आउँछु, देखिनौ भने मै सिटी लाउँछु, इसारै गरेर डाकौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला। नेपालको गीत र सङ्गीत आज धरापमा छ कि सङ्कटमा छ कि एकदम भविष्य उज्जवल छ तपाईँहरूको, बताउनुहोस्। धरापमा, सङ्कटमा अथवा तपाईँहरू एकदम अगाडि बढ्नु भन्ने भन्दा पनि कस्तो छ भने नि, तपाईँले केही छैन भन्यो भने यहाँ यति धेरै मान्छेहरूको आकर्षण छ, यति धेरै मान्छेहरूलाई अहिले गीत गाउन एउटा चाहिँ एउटा भन्नु भित्रबाट आइरहेको छ। मान्छेहरूमा गीत सङ्गीतप्रतिको मोह डेली बढिरहेको छ। हिजोको दिनमा कसरी रेकर्ड गर्ने, कहाँ पुग्ने भन्थ्यो, अहिले अनेक किसिमको प्लेटफर्महरू छ, त्यस्तै खालका सोजहरू त्यति आइरहेका छन्, यति धेरै सिङ्गरहरू हुनुहुन्छ होइन। भनेको त्यो चिज केही भएरै त्यो चिजको ब्युटीले गर्दा नै मान्छेहरू यसमा हुनुहुन्छ। यो आफै गीत सङ्गीत भनेको आफैमा एउटा भगवानको एउटा वरदान, आशीर्वाद, यो देन हो होइन। यो किसिमको क्रिएसन हो, सृजना हो, यो आफैमा राम्रो चिज हो। त्यही चिज तपाईँले शब्दले भन्दा चाहिँ त्यो कुरा न्युज बन्छ अथवा केही कुरा लेखिन्छ भने त्यही चिज तपाईँले भाकालेर मेलोडी बनाउँदाखेरि त्यही शब्दलाई त्यो गीत भनेर कहाँ छुन्छ, कसरी छुन्छ तपाईँ पत्ता पाउनुहुन्न। त्यो डेफिनेसन गर्न नसकिने चिज छ। भनेपछि यति धेरै राम्रो चिज छ नि त। अब यो नराम्रो चिज होइन। अब यसलाई धरापमा छ तपाईँले एकदमै भनेर तपाईँले अब कोरोनाको बेलामा जसरी गीत र सङ्गीतले मार्केट लिनु पर्थ्यो होइन, यो त तपाईँको के छ भने त्यसमा कुनै धक्का लाग्यो कि लागेन? तपाईँलाई मेरो गीत सुन्ने मान्छेले, मेरो गीत जसले सुन्नुहुन्छ त्यो मान्छेलाई कोरोनाले भरे के खाऊँ, भोलि के खाऊँ, व्यवसाय के गरौँ, कस्तो भइरहेछ त्यहाँ चौपट छ। अनि मैले चाहिँ गीत सङ्गीत अहिले धरापमा पर्यो भन्नु भनेको चाहिँ एकदम अतियुक्ति नहुने के। तपाईँ कसले सुन्नुहुन्छ, जो श्रोता छ नि, जो श्रोतालाई नै अहिले कोरोनाले, म बाहिर निस्किँदाखेरि भरे रोग घरमा लिएर जान्छु कि, मेरो बच्चालाई पो म पुर्याउँछु कि, मेरो बुढा बाबुआमालाई पो म पुर्याउँछु कि, मलाई कोरोनाले भोलि पो आज छु म भोलि छैन कि, मेरो बिजनेस 5औँ महिनादेखि कोल्याप्स बसेको छ, म लाखौँको पिरले गइरहेको छु भने यत्रो कुराहरू छ। वर्ल्ड, विश्व, यहाँको मान्छे त्यहाँ जान सकेको छैन। विश्वका करोडौँ अरबौँ खेलकुद इन्डस्ट्रीदेखि लिएर हरेक कुराहरू चाहिँ यसले असर गरिरहेछ। अनि तपाईँले मेरो गीत सङ्गीत त त्यही भित्रको चिज त हो नि। त्यो सबै कुरा राम्रो भयो नि, सबै फ्रेस हुनुभयो नि, मेरो गीत सङ्गीत सुन्ने श्रोताहरूले भोलि सुनिहाल्नुहुन्छ नि होइन। अहिले त बाँच्नु ठुलो कुरा। तपाईँले कोरोनासँग म्युजिकलाई नजोड्नु, एभ्रिथिङ सबै कुरालाई असर गरेको छ क्या। सोनु निगमको फोटोकपी गर्नुहुन्छ नेपालमा, सही हो? त्यस्तो
कहाँ धेरैले भन्छन् है त्यो लाग्नु सक्छ तपाईँलाई लाग्नु सक्छ म चाहिँ तपाईँको आइडल भनेको म धेरै फलो गर्छु धेरै मन पराउँछु किन मन पराउनुहुन्छ सोनू निगम अब यो किन मन पराउने मन पराउने चिज कारण हुँदैन क्या पर्मजी कुनै पनि चिज नि मन पराउनु भनेको फिलिङ्स हो क्या त्यो फिलिङ्सको कहिल्यै रिजन हुँदैन यो कारणले म मन पराउँछु भन्ने हुँदैन तपाईँले के कारणले चाहिँ मन नपराएको त्यो चाहिँ छिटो आउन सक्छ यो कारण यो भनेको थियो यस्तो गरेको थियौँ तर मन पराउने चाहिँ धेरै कारणले मान्छे त्यो मन पराएको हुन्छ एउटा फिलिङ्स हो एउटा टच हो उहाँ लगायत अरू धेरै सेलिब्रिटीहरू अरू विभिन्न प्रकारको गीतहरू सुन्छु म वान अफ द त्यो मध्येको म मन पनि पर्छ तर त्यो कपी होइन एउटा सिद्ध हस्तकलाकार तपाईँको क्या प्रमोद खरेलमा होइन कनेक्सन मान्छेहरूले गरिदिनुहुन्छ कहिलेकाहीँ त्यो कहिलेकाहीँ कपाल मिल्छ कहिले के मिल्छ भन्नुहुन्छ तर उहाँ हो मै हो त्यो त्यसो सोनू निगमको एउटा गीत गाइदिनुहोस् न आज तपाईँ लौ अब तपाईँले कुरा निकालिसकेपछि तपाईँको आइडल हो नि त अब मेरो आग्रह छ तपाईँलाई मलाई मेरो गीत गाउन लाउनुहोस् न होइन आज सोनू निगमको एउटा गीत गाइदिनुहोस् किनभने तपाईँले मानेको हो नि त मलाई तपाईँले प्रभावित भएको नि धेरै गीत तपाईँले फ्याट मलाई यो गीत गाउनुहोस् भन्नु कति सजिलो छ तपाईँलाई एउटा गीत भन्नु त कति गाह्रो रहेछ सम्झिनु भएन होइन गाइदिनुहोस् एउटा गीत म मेरो गीत गाउँ तपाईँ सोनू निगमको एउटा गीत गाइदिनुहोस् एकदम राम्रो गीत बिरहीको भाकाले यो मुटुलाई छोयो एकान्तमा तडपी तडपी न्याउली छरिरोयो नबजाऊ सारङ्गी दाई सारङ्गीको धुन उसैलाई सम्झी सम्झी रुन्छ मेरो मन यो जिन्दगीले के गर्यो के गर्यो के गर्यो के गर्यो मायाको बसाइ सार्यो जिउनु नमर्नु पार्यो बिछोडाको हुरीले कहानीको भुमरीले कहाँबाट कहाँ पुर्यायो कहाँबाट कहाँ पुर्यायो सुन्नुभएको थियो गीत क्या राम्रो गीत गाउनुभयो थ्याङ्क यू यो उहाँको गीत हो अब तपाईँले धेरै भनेपछि मैले गाएको है यस्तो राम्रो गीत शम्भुजी सरको कम्पोजिसन हो पर्मजी हाम्रो देशमा गीत र सङ्गीतको कुरा गर्दाखेरि सबैजना पारखी छन् होइन यसलाई माया गर्ने धेरै छन् नि होइन गीत र सङ्गीत मन नपराउने कोही छन् कम बेसी होला तर सबैलाई मन नपर्ने कमै छ क्या गीत रम्यहरू धेरै छ हजुर हो हाम्रो देशका मान्छेहरू कस्तो किसिमको गीत चाहन्छन् जनताहरू मैले अघि तपाईँलाई एउटा लाइन भनेको थिएँ नि जुनै पनि देशमा त्यो देशको फोक म्युजिक लोक म्युजिक माटो बोल्छ जुन सङ्गीतले त्यो देशको माटो बोल्छ त्यो देशको जनताको आवाज बोल्छ त्यो देशका खोला नाला झर्ना ठाउँ बोल्छ आफूलाई आफ्नो रहनसहन बोल्छ आफ्नो रीतिरिवाज बोल्छ आफूले फलो गर्ने शैली आफ्नो समाज बोल्छ नि त्यही चिज मन पराउँछ सबैभन्दा बढी तर म्युजिक भनेको यस्तो चिज हो कि एक्सपेरिमेन्ट पनि हो तपाईँको विभिन्न प्रयोग हो म्युजिक भनेको त्यही मात्रै होइन कि त्यो चाहिँ मेन भइहाल्यो त्यसमा बेस रहेर आधारित रहेर अनि मान्छेले आफ्नो लिएको ज्ञान म्युजिकको ज्ञान प्रयोग गरेर विभिन्न एक्सपेरिमेन्ट गरेर विभिन्न प्रकृतिका र कतिपय अनि आफ्नो देशमा नभएका चिजहरूलाई फ्युज गरेर अनि मान्छेहरूले विभिन्न प्रकृतिका कोही मोडर्न कोही पप कोही रक हुँदै हुँदै जान्छ विभिन्न प्रकृतिका गीतहरू हुन्छन् त्यो सबै प्रकृतिको गीतहरू मान्छेलाई मनपर्छ तर बेस चाहिँ के हुन्छ भने त्यो देशको त्यो देश बोलेको गीतहरू त्यो माटो बोलेको गीत चाहिँ मान्छेलाई बढी मनपर्छ हाम्रो देशमा पनि त्यही हो अर्को देशमा जानु भने त्यही हो तपाईँ देशलाई अत्यन्त माया गर्ने कलाकार मैले चिनेको प्रमोद खरेल छु देशको अहिले राजनीति विषयवस्तुमा तपाईँको टिप्पणी के छ एकछिन घोरियो भने फ्रस्ट्रेट हुन्छ मान्छे राजनीतिमा अहिले डिप्रेसमा जान सक्छ मान्छे धेरै मान्छे
नेगेटिभ भएको छ। राजनीति राम्रो, तर त्यो मैले तपाईँकै इन्टरभ्यूमा पहिला एउटा भनेको थिएँ, एउटा लाइन थाहा छ, मान्छेहरूले खराब काम गर्यो भने त राजनीति गर्छस् भनिन्छ होइन। त्यो राजनीति भन्ने शब्द खराबको सिनोनियम्स पर्यायवाची बनाइएको छ क्या। भनेको मान्छेमा त्यति डिप्रेस छ। अहिलेको पोलिटिकल सिनेरियो पनि झन् त्यस्तै छ। तपाईँले जनताले पटक पटक विभिन्न पार्टीलाई प्रयोग गर्दै बहुमत दिएर पठाउँछन्, सबैलाई टेस्ट गरिसके, कहीँ सबै जसलाई बहुमत दिँदा पनि जनता निराश छन् क्या। अहिले कसैले काम गर्न सकेन जनताको चाहना अनुसार। सबै नेताहरू असफल भए के? नेता मात्रै होइन, नेता, कार्यकर्ता र हामी जनता स्वयं असफल भएको। हामीले सही चिज चाहिँ सही समयमा चिन्न सक्दैनौँ कि एउटा फिलिङ्समा बग्छौँ कि लैमा लाग्छौँ कि सिद्धान्त मात्रै भन्छौँ कि हामीले पनि चुज गर्नुपर्छ। र विभिन्न छन् क्या, यो नट वानली पोलिटिसियन लिडरहरू मात्रै भन्ने हुँदैन, यसमा सबै जिम्मेवार हुनु। तपाईँले मसँगैकै कार्यक्रममा भन्नुभएको थियो हाम्रो देशको नेताहरूको नाम लिँदाखेरि केपी शर्मा ओलीले केही गर्नुहुन्छ कि भनेर तपाईँले भन्नुभएको थियो। होइन, मैले त्यो भनेको थिएँ कि यो मेरो प्रधानमन्त्रीबाट हट्नु भएको छ। मेरो मात्रै भनाइ होइन कि यो मैले भनेको थिएँ कि थिइनँ, मैले बिर्सेँ। फलानाले गर्न सक्छ कि भनेर एउटा पार्टीलाई पहिला बहुमत बनायो, त्यसपछि अर्को पार्टी नाम नलिउँ न, अर्को पार्टीलाई बनायो, लिडरकै नाम, किनभने एउटा पार्टी एउटा व्यक्तिको मात्रै पार्टी हुँदैन, त्यो पार्टीमा हजारौँ हुन्छन्। फलानु पार्टीलाई अर्कोलाई बोलायो, त्यसपछि बार जनताले टेस्ट गर्दा पनि जनताले अब के गर्ने, यति मैले भने नि तपाईँ पोलिटिक्स आजकै पोलिटिक्स हेर्नुभयो, भरे न्युज हेर्न थाल्नुभयो भने आज एक थोक छ, भोलि अर्को थोक छ, भोलि अर्को थोक छ, अर्को छ। यहाँ यति सब यस्तो चल्ने, अनि फ्रस्ट्रेसन मान्छेहरूमा, गरी खाने मान्छे, निमुखा मान्छे, देशको जनताहरू जो रोजीरोटी गरेर गर्ने मान्छेलाई कहिले केही छैन। तपाईँको यो त्यसमै रुमलिएको छ देश। तपाईँ गुजरात नम्बर 1 धमलाको हमला हुनुहुन्छ। तपाईँले धेरै नेताको छ नि क्यारिकेचर गर्नुभएको छ। तपाईँलाई सबैभन्दा मनपर्ने नेता को हो त हाम्रो देशमा? एकजनाको नाम लिनुहोस्, त्यो देश बनाएको क्या। होइन, मैले दुईजनाको लिन्छु। मलाई बिपी कोइराला र मदन भण्डारी मैले कहिले देखिनँ, तर जे पढेँ कहिले देख्नु भयो? देख्ने कुरै भएन होइन। उहाँ त्यो अर्को पुस्ता हुनुभयो। अब मदन भण्डारीलाई पनि तपाईँले भेट्नु देख्नु पाएन। एक ठाउँ चाहिँ म भाषण हेर्न बच्चै थिएँ, भाषण हेर्न गएको, त्यो चाहिँ उसमा चाहिँ त्यो भिडमा, त्यो जुलुसमा, त्यो गेटबाटै हराएँ म त। अब सानो होइन, म एकदम फ्यान थिएँ त्यतिखेर। त्यो बोली भाषण कुराहरू सुन्दाखेरि सानो थिएँ, एकदमै सानो थिएँ। तर सानै भए पनि मलाई तपाईँलाई अघि भने जस्तो राजनीति चाहिँ मलाई रुचि थियो। अनि देख्नु चाहिँ पाएन, तर दुईजना नेताहरू चाहिँ मलाई मनपर्छ। त्यसमा देशको राजनीति बिग्रिनुमा अहिलेको पुस्ता, अहिलेको नेतृत्वकर्ता सबै दोषी छन्। धेरै फ्याक्टर जनता, कार्यकर्ता। मैले राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्ने म जब हिम्मत राख्दिनँ नि, त्यसले आफ्नो लिडरै पाउँदैन क्या। आफ्नो सही लिडर, देशको लागि हुने लिडर। तपाईँ अर्को पार्टीको छ भने त्यो अर्को पार्टीले बोलेको राम्रो कुरा पनि तपाईँ नेगेटिभ लेखिदिइहाल्नुहुन्छ। अनि आफ्नो नराम्रो छ, आफूले फलो गरेर नराम्रो छ भने त्यसलाई चाहिँ वाह भनिदिइहाल्नुहुन्छ भने, आफू त्यसो गरिन्छ भने, अनि राम्रो लिडर एक्सपेक्ट गर्नु हुँदैन। हामीबाटै सुरुवात गर्नुपर्छ क्या। म चाहिँ यस्तो सानो बाटो छ, यहाँ हिँड्दैछ, अनि मैले चाहिँ यता लेफ्टबाट ओभरट्याक गर्छु, त्यो पनि लाइट नबाली ओभरट्याक गर्छु, अनि हान्दै हिँड्छु, अनि मैले गएर घरमा गएर म देश बनाउने नेतालाई गाली गर्न मलाई सुहाउँदैन क्या। मैले धेरै कुरा ममा परिवर्तन गर्नुपर्छ। त्यही त मैले भने नि, पहिला ममा परिवर्तन गर्नुपर्छ। म साधारण एउटा ट्राफिक लाइट त माग्दिनँ, नमानेर हतार गरेर घरमा गएर सवारी चाहिँ राखेर अनि टिभीमा हेरेर अनि मैले पोलिटिसियनलाई गाली गर्नु, त्यो त जनता पीडामा छन्, समस्यामा छन्। मैले भनेको मेरो त्यो कन्टिन्यू गर्न दिनु। त्यो भनेको हामीबाटै चेन्ज ल्याउनुपर्छ। हामीले सही मान्छे नै छान्नुपर्छ। तर छान्दै पनि परिवर्तन त एकैचोटि आउँदैन। यहाँ यति भद्रगोल छ। मैले भने अब तपाईँको अघि मैले भने नि, पोलिटिक्स सम्झिने मान्छे डिप्रेसमा जान्छ भने तपाईँ कुरा गर्दा गर्दै हामी त्यो कुराको चुरो इन्डिङ नै
भेट्दैनौँ क्या, त्यति गन्जागोल छ क्या यहाँ। तपाईँको ब्युरोक्रेसी, तपाईँ एउटा भनौँ न सिस्टमको कुरा गर्नुहुन्छ, सरकारी कार्यालयको सिस्टमको कुरा गर्नुहुन्छ, तपाईँ हरेक कुरा देशको राज्यका संयन्त्रको सिस्टमको कुरा गर्नुहुन्छ, तपाईँ हरेक ठाउँमा जानुहुन्छ, जनताले चाहिँ निराश मात्रै हुन्छ क्या। त्यो इट टेक्स टाइम हो, परिवर्तन एकैचोटि आउँदैन, वान बाई वान आउँछ। तर आउँदै नआउने चाहिँ हुँदैन नि त, तर यहाँ त आउँदै नआउने जस्तो भयो क्या। कि हाम्रो देशमा 7 सालदेखि गरिसम्म 3वटा राजनीतिक क्रान्ति भयो, आन्दोलन भयो, तर उपलब्धि केही पनि भएर जनताले केही पनि पाएन। अब उपलब्धि नै भएन भनेर होइन, तर पनि जनताहरूको जुन चाहना थियो हो, उपलब्धि पनि भएको छ, जसरी विकास समिति हुनु पर्थ्यो, भ्रष्टाचार अन्त्य हुनु पर्थ्यो, बेरोजगारी छन् धेरै, आन्दोलनै गरेर भ्रष्टाचार करप्सन चाहिँ इन्डिङ हुँदैन। त्यहाँ चाहिँ सिस्टम, त्यो देशमा कानुन, त्यसको संस्कार, सबैभन्दा ठुलो कुरो संस्कार क्या। मैले चाहिँ एउटा कल्चर नै हुनुपर्छ कि अब त्यो कल्चर नै छैन, अनि त्यो खालको बेस नै गभर्मेन्टबाट छैन। अब तपाईँले यहाँ धेरै कुराहरू छन्, अब त्यो कुराहरू मैले भने पनि पोइन्ट नै आउँदैन क्या। अब धेरै कुरा छन्, यो यति गन्जागल छ होइन। मान्छे जस्ट त्यो नेगेटिभ भाइब्स मात्रै किन ल्याउँ तपाईँको इन्टरभ्यूमा होइन, नेगेटिभ कुराहरू मात्रै किन ल्याउनु, तर नल्याउँ भन्दा पनि त्यति नेगेटिभहरू चाहिँ छ। एउटा राष्ट्रिय गीत गाउनुहोस् त, देशको लागि तपाईँले गाएको। मेरै रगतले देशै भिजे थियो, मेरै रगतले देशै भिजे थियो, म शहीद भएँ रे आमा, म शहीद भएको धेरै भयो, मेरो देश उस्तै छ रे आमा, मेरो देश उस्तै छ रे आमा। मङ्गल ग्रहमा नेपाल बनाउन कसले पो भन्या थियो र, यहाँ सुनको छानो सजाउन कसले पो माग्या थियो र, यहाँ भोको पेटलाई खान देऊ, यहाँ नाङ्गो शरीरलाई ढाकिदेऊ, यहाँ नाङ्गो शरीरलाई ढाकिदेऊ, मेरो अन्तिम सासले देह छोडे थियो, म शालिक भएँ रे आमा, म शालिक भएको धेरै भयो, मेरो देश उस्तै छ रे आमा, मेरो देश उस्तै छ रे आमा, मेरो देश उस्तै छ रे आमा। अब हामी कहाँ धेरै किसिमको समस्याहरू छ र कलाकारहरूको पनि ठुलो समस्या मैले देखेको छु, रोयल्टीको कुरा पनि आउँछ। हाम्रो देशमा तपाईँहरूले काम गरे अनुसार सबै सेवा सुविधा पाउनु भएको छ, राज्यबाट सम्मान पाउनु भएको छ? त्यस्तो धेरै अब एक्सपेक्टेसन पनि नराखौँ होइन। सम्मान पाउनुपर्छ भनेर म आफूले आफूलाई कसरी भन्नु होइन। मैले चाहिँ म सम्मानित हुनुपर्छ, मलाई सम्मान गरिदेऊ भन्नु त मलाई त त्यो आउँदैन, मेरो भित्रबाट आउँदैन। म त्यस्तो धेरै एक्सपेक्ट गर्दिनँ। सरकारबाट तपाईले त्यस्तो किसिमको चाहना राख्नु भएको छ? म राख्दिनँ। मलाई मेरो कामलाई मूल्याङ्कन गरेर मलाई मन पराएर मैले पनि केही गरेको छु भन्ने फिल भयो भने दिनु होला, कहीँबाट पाएँ भने म स्वीकार्छु। अनि मैले गरेको छु कि छैन पहिले मैले आफूलाई मूल्याङ्कन गर्नु पऱ्यो। मैले मेरो देशलाई मैले के दिएको छु, मैले कति दिएको छु त्यो मैले पहिला ऐनामा हेर्नु पऱ्यो। मैले गीत सङ्गीतमा काम गरिरहेको छु,
मैले चाहिँ मलाई सम्मान खोइ भनेर म त्यसरी मेरो त्यो सोचभन्दा बाहिरको चिज मलाई त्यो सम्मान एक्सपेक्टेसन पुरस्कार अवार्ड मैले पाउनुपर्छ। गीत गाइसकेपछि होइन कलाकार भइसकेपछि एकदम धेरै पुरस्कार पाउनुपर्ने अवार्डहरू पाउनुपर्ने मलाई पाउनुपर्ने मलाई लाग्दैन मलाई लाग्दैन। म तपाईँलाई साधारण कुरा भन्नु म अवार्डहरूको फङ्सनहरूमा मलाई कहीँ बोलाउनु भने म जान्छु अवार्ड दिनुभयो भने म लिन्छु। म कहिले अवार्ड पाऊँ भनेर फर्म भर्दिनँ कहिले पनि मैले अवार्ड पाऊँ भनेर म फर्म कहिल्यै भर्दिनँ। यो फर्म भर्ने कति चलनहरू हुन्छ मलाई माया गरेर फेरि दिनेहरूले दिइहाल्नुहुन्छ। मैले मेरो कामको मूल्याङ्कन मैले मिहिनेत पो गर्नु पऱ्यो मैले राम्रो काम पो गर्नु पऱ्यो मेरो हार्डवर्क कति पुगेको छ। मैले उमेर मात्रै बिताएर हुन्छ मैले समय मात्रै बिताएँ भने म एकदम वरिष्ठ हुँदिनँ। म कति काम गर्छु भोलिको म बाँचिन्जेल भन्ने चाहिँ इम्पोर्टेन्ट हो क्या। म राम्रो काम कति गर्न सक्छु अनि बाँचिन्जेल मेहनत गर्ने हो। पुरस्कार अवार्ड भन्ने त श्रोताको माया पायो भने त्योभन्दा ठुलो अवार्ड केही छैन। जब तपाईँ श्रोताको मनमा तपाईँ जनताको मायाको कुरा गर्दै मैले यो तपाईँको इन्टरभ्यूमा एकदम यो भने जस्तो सोच्नु होला। रियल कुरा भन्दैछु मलाई त्यो माया भन्दा अर्को माया म जोख्नै सक्दिनँ म काम गर्दाखेरि। तर त्यसको लागि म योग्य छु कि छुइनँ पहिला त्यो जनताको माया जति पनि मैले काम गरेको छु कि छैन भनेर म बार मैले सोच्नु जरुरी हुन्छ क्या। अनि मात्रै अझै म राम्रो काम गर्न सक्छु। वाह मैले एकदम राम्रो काम गरेँ एकदम हार्ड लेबर गरेँ यो काम चाहिँ मैले एकदमै मजा गरेँ राम्रो गरेँ भन्ने मलाई आत्मसन्तुष्टि हुन्छ अनि अडियन्सले पनि मन पराउनुहुन्छ। त्यही हो क्या पुरस्कार भनेको चाहिँ। अब त्यसपछि अब राज्यले दिने कसकोमा सिफारिस गर्ने कताबाट पाउने अवार्ड त्यतातिर म जाँदिनँ। मलाई पाएँ भने फेरि म लिन्छु। कसैले अवार्ड मलाई सम्मान गर्नुहुन्छ मलाई माया दिनुहुन्छ मलाई चाहिँ सम्झिनुहुन्छ भने त्यो सम्झनालाई म त्यति नै नमन गरेर स्वीकार्छु। तर म त्यो अवार्डै भनेर म त्यस्तो चाहिँ छैन मेरो। त्यसो भए प्रमोद अब तपाईँ प्रधानमन्त्री शेरबहादुर देउवालाई राम्रोसँग चिन्नुहुन्छ नि त। म चाहिँ चिन्छु उहाँले चिन्नुहुन्न होला। तपाईँले भेट्नु भएको छ नि त उहाँलाई त। म त्यसरी नजिक छुइनँ। तपाईँ हँस नजिक हुनुहुन्न प्रधानमन्त्री छैन। तर तपाईँ त प्रधानमन्त्री शेरबहादुर देउवाको क्यारिकेचर राम्रोसँग गर्नुहुन्छ। होइन गर्दिनँ मलाई धेरैले भनेको छ। होइन कहाँ थियो प्रायः त अब अहिले पोलिटिसियनहरूको त तपाईँले धेरैले गर्नुहुन्छ होइन। तर नेताहरूलाई चिन्छौँ नि हाम्रो देशको प्रधानमन्त्रीको भनेपछि म त्यसरी चिन्छु। अब मैले फेरि अब उहाँले मलाई चिन्नुहुन्न भनेर म पनि भन्न सक्दिनँ। उहाँले गीत सङ्गीत सुने पनि हुन सक्नुहुन्छ भ्याएको पनि हुनुहुन्छ नभ्याएको पनि हुन्छ। उहाँहरूको एज पनि उहाँहरूको त्यो कामको दायरा पनि लोड पनि होला त्यसले सबैले चिन्नुहुन्छ कलाकारलाई भन्ने पनि म त्यति एक्सपेक्ट राख्दिनँ। नचिन्नु पनि सक्नुहुन्छ त्यो चिन्नु जरुरी पनि ठान्दिनँ। तर म चिन्छु देशको प्रधानमन्त्री हो हाम्रो देशको नेता हो भने। त्यसो तपाईँ अब देशको प्रधानमन्त्री शेरबहादुर देउवाको क्यारिकेचर गर्नुहोस् एउटा। कहाँ गर्नु मेरो मिल्दैन। मिल्छ मलाई थाहा छ एकदम। तपाईँले भने भए त म अलिक प्रिपेयर गरेर आउँथेँ नि। होइन तपाईँलाई प्रिपेयर गर्नै पर्दैन। तपाईँले अब यो यस्तो भावनात्मक कुरा गरेर हुन्छ अनि क्यारिकेचर भनिदिनुहुन्छ अनि कहाँ मिल्छ अनि त्यो त एउटा मुड चाहिन्छ क्या। त्यो एउटा होइन तपाईँसँग सबै किसिमको छ नि क्षमता छ क्या। भगवान्ले गड गिफ्ट दिएको छ नि तपाईँलाई त्यो पनि त प्रयोग गर्नु पऱ्यो नि त। कलाकार भनेको त एउटा गहना पनि हो देशको राष्ट्रको होइन। तपाईँहरूलाई यति सम्मान छ नि जनता। अब होइन त्यो गर्छु। अब अहिले देशको प्रधानमन्त्री भर्खर हुनुभएको छ उहाँको क्यारिकेचर नगरौँ न। उहाँलाई शुभकामना दिन त भ्या छैन अझै। अब पहिला क्यारिकेचर नगरौँ न उहाँको चाहिँ। भर्खर प्रधानमन्त्री हुनुभएको छ गर्ने बित्तिकै कहाँ क्यारिकेचर गर्दिनँ। त्यसो केपी शर्मा ओलीको गर्नुहोस् न। उहाँ भर्खर रिटायर्ड हुनुभएको छ घर भर्खर त रेस्ट गर्दै हुनुहुन्छ उहाँको पनि नगरौँ। त्यसो प्रचण्डको गर्नुहोस् न। उहाँ व्यस्त हुनुहुन्छ अहिले। यता 39 कतिजना अरे 43 कतिजना सांसदको दबाब छ मलाई मन्त्री बनाउनु छ 6-7वटा कतिवटा कोटा छ दबाबमा हुनुहुन्छ प्रेसर हुनुहुन्छ नगरौँ अहिले। अब तपाईँले प्रधानमन्त्रीको केपी शर्मा ओलीको प्रचण्डको तीनजनाको क्यारिकेचर गरिदिनु। मैले उहाँको चाहिँ कहिले क्यारिकेचर गरेको छैन। तर हामी एकचोटि प्लेनमा गएको थियो कि हाम्रो नेता हुनुहुन्छ हाम्रो एकदमै मनपर्ने धेरै मान्छेले सादा जीवन भन्छन् उहाँलाई सादा हाम्रो चाहिँ चित्रबहादुर केसीज्यू। हामी कोरिया जाँदाखेरि अनि उहाँले त त्यति नोटिस गर्नुभयो भने त हामी कलाकार थियौँ। अनि मैले गफ गर्दै सुन्दै होइन उहाँले त्यस्तै उहाँको चाहिँ
उहाँको चाहिँ यसो हेरेँ, मैले कहिले देखाएको थिएन उहाँलाई प्रत्यक्ष, अनि उहाँले बोलेको त टिभी हेरेर नै लाइभ बोल्दा चाहिँ, अनि मलाई यस्तो प्रभाव परेको उहाँको बोली, अनि धेरैले गर्नुहुँदो रहेछ मिमिक्री। उहाँ चाहिँ मलाई, अनि उहाँको सुनेपछि चाहिँ मैले बाटोमा गरेको थिएँ कि जाँदाखेरि किन वास्तवमा के अरे संहिता देशलाई नचाहिने कुराहरू र राष्ट्रले धान्नै सक्दैन, जुन कुरा राष्ट्रले धान्नै नसक्ने कुराहरू गणतन्त्रमा आएर भनेका छन्, संहिता चाहिँ प्रदेश सरकार भनेका छन्, राष्ट्रले जुनसुकै हैसियतमा यसको मूल्य टिकाउनै सक्दैन भनेर उहाँले जुन भन्नुभएको थियो। मैले अनि यसो बाटोमा जाँदा जाँदै अनि अझै प्र्याक्टिस गर्दै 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 गएँ, अनि पछि गएर चाहिँ उहाँको टोन मलाई ठ्याक्क आउँदै गयो क्या पछि चाहिँ। अनि त्यो तर त्यस्तो धेरै क्यारिकेचर चाहिँ म नेताहरूको अहिले गर्दिनँ। त्यो अनि तपाईँ त सबै नेताहरू क्यारिकेचर गर्नुहुन्थ्यो? गर्थेँ, अहिले छोडिदिएको छु नि। अहिले यति धेरै कलाकारहरू आउनु भएको छ होइन, मैले मेरो काम गर्नु पऱ्यो नि, गीत सङ्गीत। त्यसो तपाईँले अब क्यारिकेचर छोडिदिनु सर? गर्छु, तर म गाई जात्रा आउँदैछ होइन कि म त्यो गर्दै नगर्ने भन्ने होइन। अब रामचन्द्र पौडेलदेखि लिएर धेरैको गर्थेँ। रामचन्द्र पौडेल गर्नुहोस्, किनभने उहाँ त कुनै पदमा हुनुहुन्न अहिले, सजिलो हुन्छ तपाईँलाई, किनभने प्रधानमन्त्री गर्ने तपाईँलाई गाह्रो भयो। अब चाहिँ धमलाको प्रोग्राममा चाहिँ बोलाउनु भएर चाहिँ यो अब जहिले चाहिँ गीत गाउन भनेको छ, घरि चाहिँ इन्टरभ्यूमा चाहिँ क्यारिकेचर गर्न लागेको छ, घरि चाहिँ यो सोनु निगमको गीत गाउन लागेको छ, चाहिँ क्वेसन एउटा छैन, खालि दिमाग चाहिँ रिपोर्टर्स क्लबमा बोकेर आएको छ, एउटा चाहिँ हामीलाई जहिले चाहिँ यसरी ठगाएको छ, यसले चाहिँ इन्डाइरेक्टली चाहिँ खालि पेल्या छ। हेर्दाखेरि चाहिँ धमला सोझो देखिनुहुन्छ, चाहिँ यहाँ पोस्टर चाहिँ निकै मुक्केबाजको बोलाएर राख्नु भएको छ। रामचन्द्र पौडेलसँग तपाईँको कुराकानी हुन्न कहिलेकाहीँ भेटघाट? हुँदैन। मलाई खास अब अहिले मेरो काम स्टुडियोतिर होइन, रेकर्डिङतिर, मेरो आफ्नो म यता भोइस अफ नेपालतिर टाइम छ। अब म्युजिकलको कामहरूमै म व्यस्त हुन्छु। म त्यति पोलिटिसियन धेरै, तपाईँ त्यति धेरै नेताहरूसँग अन्तर्क्रिया गर्ने, भेटवार्ता गर्ने, कुराकानी गर्ने पक्षमा हुनुहुन्न? अहिले चाहिँ म मेरो कामै बढी व्यस्त छु। अब भेटै नहुने होइन, कतिपय लिडरहरूसँग कतिपय कुराहरू चाहिँ अब यङहरूसँग बढी मिल्छ। हाम्रो अब बुढा मान्छेहरूसँगको एउटा नेता मात्रै भनेर चिन्ने, अथवा हामी बिचमा त एज ग्याप पनि धेरै हुन्छ नि त, त्यस कारणले एउटा चाहिँ एज ग्याप प्लस सिनियर जुनियर पनि धेरै हुँदो रहेछ। कतिपय कुराहरू ठ्याक्क गरेर सङ्गत गर्न, उहाँहरूसँग भेट्न जाउँ न त भन्ने पनि। नेताहरूसँग गएर तपाईँले भेटेर केही काम लिनु छैन? त्यस्तो चाहिँ काम लिनु छैन भनेर म त्यस्तो इग्नोर पनि गर्न चाहन्न, किनभने त्यो एउटा उहाँलाई भेटेको होइन कि त्यो पोस्टलाई भेटेको हुन्छ होला, त्यो कुनै पर्न सक्ला भोलि होइन। तर काम लिनु छ, तर नाजायज काम, नाजायज फाइदा चाहिँ लिनु छैन। नेपाली कङ्ग्रेस मनपर्छ कि एमाले? तपाईँ कतातिर हुनुहुन्छ? अघि त्यत्रो पढाए पाठ 16 अघि त्यत्रो भने मैले अब यति डिप्रेस भइसकेको छ, अब म यो मनपर्छ भनेर चाहिँ। होइन, तपाईँले मतदान गर्दाखेरि कुन पार्टीलाई गर्नुहुन्छ त? काङ्ग्रेस कि कम्युनिस्टलाई? तपाईँको विचार हो, त्यही त कुरो भनेको अघिदेखि। मैले भने त अघि, हामी त्यही कुराले चाहिँ कमजोर छौँ कि चाहिँ यो गर्छु, अब को उठ्छ त्यो क्षेत्रमा, को उठ्छ, यो योग्य छ कि छैन, अब म यसलाई भोट गर्छु भनेर बसेको छ, जो उठाइदियो त्यसलाई। नेपाली कङ्ग्रेससँग निकट कि एमालेसँग, जसपासँग कि राप्रपासँग? तपाईँको विचारको कुरा गरेको मैले। म त नेपाली जनतासँग, सबैसँग। तपाईँको पोलिटिकल पार्टी छैन कुनै? छैन, अहिले छैन, कोही पार्टी छैन। तपाईँ राजनीतिमा जानु पर्यो भने कुन पार्टी जानुहुन्छ प्रमोद खरेलजी? त्यतिखेरको अवस्था ठ्याक्कै भन्नुहोस् न, तपाईँको रुचिको विषय हुँदैन राजनीति? तपाईँले भोलि गीत गाउनु पर्यो भने कसो गीत गाउनुहुन्छ भनेर मैले सोधेँ भने तपाईँ भन्न म सक्नुहुन्छ? प्रमोद खरेल गीत गाइदिन्छु। अहिले तपाईँ भन्नुहुन्छ न तपाईँले गीत गाउनुहुन्छ, न म पोलिटिक्समा जाउँला। होइन, ठ्याक्कै भन्नुहोस् न, तपाईँ भोलि राजनीति जानु पर्यो, तपाईँलाई जनताको दबाब भयो, प्रमोद खरेलजी आउनुहोस्, म जाने बेलामा रातो कार्पेट ओछ्याएर तपाईँलाई कुनै पोलिटिकल पार्टीले बोलायो भने? मलाई तपाईँको इन्टरभ्यू हेर्दा हेर्नुहोस् भोलि कमेन्टमा, प्लिज नजानुहोस् भन्नुहुन्छ। अघि मैले भने नि, हामीलाई गीतै गाएर म्युजिकमै लागेको मेरो फ्यानहरूले हेर्न चाहनुहुन्छ, र जानै पर्यो भने तपाईँले भने जस्तो इफ हाइपोथेटिकल क्वेसन, म्याथमेटिकल भन्छ नि, हाइपोथेसिस, इफ यो इक्वल टु यो कलाकारहरू राजनीति गएका पनि छन्, अरू देशमा पनि हेर्नुहोस्, विदेशमा पनि हेर्नुहोस्, जान सक्छन्। इन्डियामै तपाईँको क्रिकेटरलाई चाहिँ कलाकारलाई सम्मानित सांसद भनेर उनै दिन्छ होइन, हाम्रोमा नहोला। हाम्रोमा त देखायो लास्टमा हिस्सा पारेको उदाहरण छ होइन, हामीले न्युज सुनेका छौँ कतिपय हाम्रो लेजेन्ड दाइहरूलाई। अब यहाँ चाहिँ त्यो सिस्टम आइसकेको छैन।
तर अब जानै पर्यो भने इफको कुरा गऱ्यो भने भोलि त्यो परिस्थितिमा त्यो परिस्थितिमा त्यतिखेर को ठिक हुन्छ अहिले भन्न सक्दैन होइन अहिले तपाईले हेर्दाखेरि तपाईको नजरमा अहिले जान सक्ने अवस्था कुन चाहिँ पार्टी ठिक छ अहिले जान सक्ने अवस्था छैन अहिलेको कन्डिसनमा होइन तपाईलाई नेपालमा भएको कुनै पनि पोलिटिकल पार्टी मन पर्दैन अहिले जाने अवस्थै छैन तपाईँ त्यहाँ जानै सक्नुहुन्न त्यो ढोकाबाट ओरा बाटो हुन्छ नि मेन गेट पार्टीको त्यहीँबाटै बन्द छ अहिले त्यहाँ जान त्यो भिड छिचोलेर त्यहाँको गन्जागोल छिचोलेर जान सक्ने हिम्मत एउटा सफ्ट हार्टेड कलाकारलाई छैन अहिलेको अवस्था तपाईलाई एमाले अध्यक्ष केपी शर्माले बोलाउनु भयो तपाईँ त्यही त बोलायो भने पनि त्यो गेट हाम्रो पार्टीमा प्रवेश गर्नुहोस् भन्नुहुन्छ नि भनेर के गर्नुहुन्छ तपाईँ त्यहाँ यति गन्जागोल छ तपाईँ यहाँ चाहिँ 20औं वर्षदेखि त्याग गरेर बसेको कार्यकर्ताहरूको लाइन छ तपाईँ त्यो फोडेर जान सक्नुहुन्छ त्यो खालको तपाईको त क्रेज छ नि त क्रेजले होइन सिस्टम पहिला आउनुपर्छ क्या यो आर्टिस्टहरूलाई खेलाडीहरूलाई पनि भित्र्याउने भन्ने एउटा सिस्टम आयो भने त्यो सिस्टम अन्तर्गत चाहिँ जानी हो तर तपाईँले बोलाएको भरमा त्यो माओवादी केन्द्रमा पनि प्रवेश नगरी प्रचण्डले भन्दाखेरि नजाने तपाईँले भने जस्तो इजी होइन क्या त्यो अहिलेको परिस्थितिमा कहीँ छैन अहिलेको परिस्थितिमा तपाईँले मलाई स्टेजमा देख्नुहुन्छ रेकर्डिङ स्टुडियो देख्नुहुन्छ मेरो प्र्याक्टिस रुममा देख्नुहुन्छ अहिले त्यहाँ मात्रै देख्नुहुन्छ अहिले जाने माहौलै छैन तपाईँको आस्थाको केन्द्र हुँदैन पोलिटिकल पार्टी कुनै छैन अहिले छँदै छैन अहिले छैन तपाईँले बिपी कोइरालाको नाम लिनुभयो अनि मदन भण्डारीको पनि लिए बिपी कोइराला त नेपाली कङ्ग्रेसको संस्थापक नेता मदन भण्डारीको पनि लिए त त्यसमा तपाईँ एमाले भन्नुहोस् मदन भण्डारीको पनि तपाईँ नाम लिनुभएको छ मैले कुनै आइडल मान्ने बित्तिकै कुनै मान्छे मलाई मनपर्छ भने चाहिँ म त्यहाँ जानुपर्छ भने तपाईँले मलाई मेरो मनपर्छ भन्नु भने भोलिदेखि मेरो ठाउँमा गीत गाउनु तपाईँ आउन त जरुरी छैन नि आउनुहुन्न नि त्यस्तै त हो नि राजनीतिप्रति तपाईँको वितृष्णा हो त वितृष्णा राजनीतिबाट होइन राजनीतिक परिपाटी अहिले जुन छ त्यसबाट वितृष्णा राजनीति त आफैमा राम्रो चिज हो बिना राजनीति बिना पोलिटिक्स कन्ट्रीको तपाईँ कल्पनै गर्न सक्नुहुन्न त्यसमा तपाईँ राप्रपामा जान सक्नुहुन्छ भविष्यमा कमल थापासँग तपाईँको कुरा मिल्न सक्छ एजेन्डा मिल्न सक्छ राप्रपा त हेर्नुहोस् देशभरिमा एउटा सिट छ त्यही पनि मेरै क्षेत्र हो तपाईँ राज संस्थावादी कि गणतन्त्रवादी ठ्याक्कै भन्नुहोस् म गणतन्त्रवादी गणतन्त्रले तपाईँ आत्मसात गर्नुभएको छ नगरेर हुन्छ गणतन्त्र देशमा बस्ने अनि म गणतन्त्रलाई आत्मसात गर्दिनँ भन्ने त्यसो तपाईँ सिस्टमलाई मान्नुहुन्छ सिस्टमलाई मान्छु सिस्टम चाहिँ हुनुपर्छ संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा हुनुहुन्छ तपाईँ एकदम त्यसो भए एउटा राजनीतिक गीत गाउनुहोस् अब राजनीतिक गीत चाहिँ तपाईँले त गाउनु भएको छ मलाई थाहा छ नि त राजनीतिक भन्ने नै हुँदैन देशको अन्याय अत्याचार र शोषणको बारेमा तपाईँले गीत गाउनु भएको छ त्यो एउटा गीत गाउनुहोस् होइन अब यत्रो कुरा भनियो होइन अब यो त्यस्तो अब धेरै अब पोलिटिकल उसमा हिँडेरको म चाहिँ त्यो के भन्छ यो एउटा के कलाकार भन्छ नि राजनीतिसँग आस्था र भएको कलाकार पनि होइन म त्यसरी गाउँदै गरेको त छैन तर मैले देशको लागि राष्ट्रिय गीतहरू चाहिँ गीतहरू गाएको छु कुनै पार्टीको लागि राजनीतिको लागि चाहिँ गीत गाएको छैन त्यसपछि एउटा गीत गाउनुहोस् त हाम्रो देशको बारे एउटा गीत गाउनुहोस् मैले अघि गाएँ नि होइन अर्को गीत पनि छ नि तपाईँ देशको बारेमा तपाईँले धेरै गीत गाउनु भएको छ प्रेमको बारेमा गाइदिनुहोस् न भाइ रोमान्सको बारेमा गाइदिनुहोस् जीवनमा कस्तो गीत सुन्नुहुन्छ लुवान कस्तो गीत नेपाली जनताको मन छुने गीत गाउनुहोस् न मेरो अब मन छुने त सबै गीतले छुने प्रयास गरिन्छ होइन अब सबै प्रकृतिको गीतहरू हुन्छ सबै प्रकृतिको विभिन्न प्रकृतिकोले चाहिँ मान्छेलाई टच गरेको हुन्छ अब त्यो यो नै भन्ने त छैन तर अब के गाउने अब तपाईँले एउटा राम्रो गीत क्या युवा युवतीले मन पराउने गीत तपाईँ प्रेमको पारा के हो म बाँचेकै तिमीसँग माया लाउन हो मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन माया गर्ने मुटुले हो
माया गर्ने मुटुले हो निधारले होइन सुन माया गर्ने मुटुले हो निधारले होइन। थ्याङ्क यू। प्रमोदजी, तपाईँ रामकृष्ण ढकाललाई एकदम आत्मीय मित्र मान्नुहुन्छ नि? मेरो दाइ पनि, मेरो साथी पनि, मेरो सिनियर पनि, मैले मानेको रेस्पेक्ट गर्ने दाइ पनि। गायकमा तपाईँलाई मन पर्ने को त त्यसो भए? मित्रताको हिसाबले कि गायनको होइन, हिसाबले? गायनको त अब हिसाबले, मभन्दा बाहिर सबै मनपर्छ। प्रमोद खरेलभन्दा बाहिरका अरू सबै मनपर्छ। सबै मेरा प्रिय। तर मित्रताको नाताले भन्नुपर्दा एकजनाको नाम लिनु पर्यो भने? अब सबै धेरै साथीहरू हुनुहुन्छ नि, अब एकजना पनि हुनुहुन्न होइन, धेरै साथी, सङ्गीतकार साथीहरू हुनुहुन्छ, गायक साथीहरू हुनुहुन्छ, मभन्दा सिनियर पनि हुनुहुन्छ, मभन्दा जुनियरहरू पनि हुनुहुन्छ। एकजनाको नाम कसरी लिनु? यत्रो इन्डस्ट्रीमा म यति वर्ष भयो काम गरेको। त्यसो भए रामकृष्ण ढकालको गीत गाउनुहोस्। तपाईँले मार्नु क्या? गीतैले भर्नुभयो क्या? होइन, भरेको छैन, धेरै कुरा आएको छ। पहिलो तपाईँ एकदम राम्रो क्यारिकेचर गर्नुहुन्छ रामकृष्ण ढकालको, मलाई थाहा छ। उहाँको गीत तपाईँ गाउनु माहिर कलाकार। मैले भनेको मेरो स्वरमा गाउने कि उहाँको स्वरमा? रामकृष्ण ढकालको स्वरमा प्रमोद खरेलले गाउनु। रामदाईको त अब म त्यसै पहिल्यैदेखि गर्ने भएको भएर त्यो अडियन्सलाई पनि धेरैलाई थाहा छ। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्। तपाईँ कलाकारहरूको धेरै क्यारिकेचर गर्नुहुन्छ है? गर्छु। राजेशपाल राईको पनि गर्नुभएको छ तपाईँले? अस्ति भोइसमा गरेको थिएँ। उहाँको एउटा गीत गाइदिनुहोस्। सक्नुभयो अब मैले अस्ति गरेको थिएँ, रमाइलो भएको थियो। सबैको नगरौँ भनेर त्यही गीत गाइदिनुहोस् अस्ति गरेर। सागर सरी चोखो माया तिमीलाई दिउँला, यो ज्यानले साथ दिए तिमीसँगै जिउँला, तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला। अर्को जुनीमा तपाईँ जन्मन पर्यो भने छ नि, के भएर जन्मिन चाहनुहुन्छ तपाईँ? म गायक नै भएर जन्मिनु। गायक नै भएर? गायक बाहेक तपाईँको जीवनमा अरू कुनै पनि पेसा आफूलाई स्वीकार्य छैन? यो अर्को जुनीमा विश्वास गर्नुहुन्छ? तपाईँ विश्वास गर्नुहुन्छ? होइन, मैले सोधेको प्रश्न मेरो क्या। म त गर्छु। प्रमोदजी, मानिसको जीवनमा प्रेम र रोमाञ्च अनिवार्य आवश्यक हो नि। प्रेम बिना मान्छे बाँच्न सक्दैन। मैले तपाईँलाई हेरेरै यो कुरा त लिन सक्छु। तपाईँको माया प्रीति, तपाईँ कति तपाईँको कपाल हेर्छु चाहिँ पपुलर होइन। तपाईँ आफै इन्टरभ्यू लिनुभएको छ भाउजूको, कस्तो राम्रो। त्यो इन्टरभ्यू मैले धेरैचोटि हेरेको छु, रिपिट गरी। तपाईँले त्यो तपाईँबाटै यो कुरा देखिन्छ नि, माया प्रेम बेर्न कहाँ सकिन्छ? अब तपाईँ दर्शकको बिचमा जाँदाखेरि, जनताको बिचमा जाँदाखेरि युवतीहरूले सबभन्दा बढी माया गर्ने गायक प्रमोद खरेल हो? होइन, अब मलाई मन पराउने धेरै फ्यानहरू हुनुहुन्छ। धेरै युवतीहरू छन् तपाईँलाई मन पराउने? हुनुहुन्छ, धेरै हुनुहुन्छ। तर भाउजू बाहेक अरू कसैसँग तपाईँको प्रेम सम्बन्ध भएन? अब ठ्याक्कै भन्नुहोस्। विवाहित मान्छेले पनि तपाईँ जस्तो राष्ट्रिय टेलिभिजनमा ऋषि धमलाजीसँग आएर अनि मेरो अर्को प्रेम छ भन्नु त्यसमा तपाईँ लुकाउनु भयो प्रमोदजी? त्यो छँदै छैन। त्यो विवाहित भइसकेपछि त्यो
विवाहित हो क्या त्यो अब अर्को प्रेम भन्ने नै अर्को प्रेम हुँदैन जीवनमा। त्यो कहाँ हुन्छ त्यो मान्छेको अब हुँदैन त्यो एउटासँग इङ्गेज भइसकेपछि त्यो चाहिँ इमान्दारिता भन्ने हुनु पऱ्यो नि। तपाईँले आएर अनि म तपाईँ ऋषि धमला सर अर्को प्रेम छ भने तपाईँ के एन्सर दिनुहुन्छ? छ भन्नुहुन्छ? भन्नु न ल, छ ऋषि धमला सरको छ अर्को छैन हो त्यो एक्ज्याक्टली त्यही हो नि। तपाईँ परिवारलाई अत्यन्त माया गर्नुहुन्छ, मलाई राम्रोसँग थाहा छ। तपाईँ परिवारमा समय दिनको लागि कोसिस गर्नुहुन्छ, तर दिन सक्नु भएको छैन। जति दिनुपर्छ त्यो सही हो। एक्ज्याक्टली तपाईँले सबभन्दा बढी समय घरमा श्रीमतीलाई दिने कि छोराछोरीलाई दिने अथवा कसलाई दिने, सन्तानलाई दिने? बराबर हो, तर यो कोरोनाले चाहिँ मैले म्याक्सिमम् समय दिएछु। कोरोना कारणले गर्दा तपाईँ घरमा बस्न पाएँ, नत्र चाहिँ अब कहिलेकाहीँ कता पुगेर फ्यामिलीलाई टाइम चाहिँ दिनै पाउँदैन। अब खास अब कर्म नै त्यही हो, आफ्नो जनताले अडियन्सले दिएको आशीर्वादै त्यही हो होइन, अब माया नै त्यही हो। त्यस कारणले गर्दाखेरि अब त्यो त अब आफ्नो कर्म गर्दाखेरि फ्यामिलीलाई टाइम त अब कम हुन्छ, तर जति सक्दो चाहिँ फ्यामिलीलाई टाइम, फ्यामिली भन्दा चाहिँ यस्तो चिज रहेछ, तपाईँलाई जब आइया हुन्छ, तपाईँलाई एकचोटि यसो ज्वरो आउँछ, तपाईँलाई अलिकति असहज हुन्छ, तपाईँले आफ्नो फ्यामिली सम्झिनुहुन्छ, तपाईँलाई गाह्रो अप्ठ्यारो पर्छ, तपाईँ परिवार सम्झिनुहुन्छ। देश विदेशमा छुट्टिएर परिवारसँग बसेको मान्छेहरूले केही कुनै एउटा स्टोरी हेर्नुभयो, कुनै गीत सुन्नुभयो भने सायद रुनुहुन्छ, सायद त्यो परिवार सम्झेर रुनुहुन्छ। त्यो परिवार भन्ने चिज, परिवार भएरै हामी मानव चाहिँ एउटा जनावरहरू त मान्छेभन्दा कम हुन्छ भन्छ, उनीहरूमा त त्यो फ्यामिलीको कस्तो एट्याच हुन्छ। हामीले एउटा बाछा मऱ्यो भने गाई कति दिन रोइरहेको देख्छौँ। परिवार भन्ने त्यस्तो चिज हो नि। परिवारमा बस्दाखेरि मैले थाहा पाएको त सही हो? त्यस्तो त हुँदैन। म अलिक भावुक मान्छे हो। भावुक चाहिँ हो, तर रोइहाल्दिनँ, रोइ चाहिँ हाल्दिनँ, तर भावुक छु म। अलिक टच गर्छ सानो कुराहरूले। हामी कलाकारहरू त्यस्तै हुन्छ मलाई सायद, त्यही भएर आर्टिस्टहरू अलिक भावुक नै हुन्छन् प्रायः आर्टिस्टहरू। त्यसपछि जाँदै तपाईँलाई उपहार दिनुभन्दा पहिला एउटा गीत गाउनु, दाजुभाइ नाच्नु। अब यो परिवारको कुरा आयो, माया प्रेमको कुरा आयो होइन, माया प्रेमको परिवारको अनि तपाईँ पनि सम्झिनुहोस् होइन। म एउटा गीत गाउँछु। मैले यो गीत चाहिँ फ्लाइटमा लेखेको कि 8 घन्टाको फ्लाइट थियो युरोपबाट कतारसम्म आउँदा, बेल्जियमबाट आउँदा, बेल्जियम कि फिनल्यान्डबाट फ्लाइट थियो त्यतिखेर। अनि मैले हावा माथि नै त्यो नै मलाई त्यो आयो कि त्यो त्यतिखेर लेखेको गीत हो यो। म 2 लाइन सुनाउँछु ल। छाती चिरेर माया देऊ भन, माया दिन्छु म, सारा खुसी चेन देऊ मात्रै भन, हाँसी हाँसी दिन्छु म, छुड्ने छैन जबसम्म धरतीमा रहन्छु, तिम्रो लागि घाम हुरी पानी सबै सहन्छु, तर मलाई भुल भन्छौ भने मान्दिन म, तिमी बाहेक अरूसँग जिउन जान्दिन म। थ्याङ्क यू सो मच पन्बुजी। थ्याङ्क यू। धमला घमलामा आइदिनु भयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र गोदरेज नम्बर 1 धमला घमलामा आइसकेपछि तपाईँले स्पेसल उपहार पाउनुहुन्छ। यो उपहार चाहिँ भाउजूलाई लगेर दिनुहोस्। ओके, ह्यान्ड वास पनि रहेछ। हजुर, सबै कुरा छ। यो अहिले कोरोनामा एकदम काम लाग्छ। हजुर। र तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र अहिले टेलिभिजन, प्राइम टेलिभिजनको एकदमै यो धमालाको हमलामा आज मलाई जति सक्दो हम्मर हान्ने काम गर्नुभयो तपाईँले होइन। यति हम्मर हान्नुभयो होइन, तर आज तपाईँले पनि हान्नु भएको छ होइन, मैले त त्यस्तो धेरै हानेको छु। त्यो रिलोडेड भएर होला यताबाट पनि हानेको। अनि
रमाइलो भयो, रमाइलो कुराकानी भयो। फर्मल कुराकानी भन्दा पनि हजुरसँग बसेपछि इन्फर्मल अघि बाहिरबाट आउँदै कस्तो रमाइलो कुरा हुँदै थियो होइन। तपाईँ एकदम रमाइलो पनि हुनुहुन्छ। रमाइलोमा तपाईँ पोलिटिक्समा पनि त्यत्तिकै बिज्ने, खास बहुमुखी प्रतिभाको धनी तपाईँ पनि हो क्या, तपाईँ नै हो क्या। यता पनि उति नै, आर्टिस्ट कलामा पनि त्यति नै, गीत सङ्गीतको पनि कलाकारहरूसँग सबैतिर भिज्नु भएको छ। देश विदेश काहीँ कुनै चिज छोड्नुहुन्न। तपाईँ बिना पनि त अब नेपाली मिडिया त एकदमै अपुरै छ। हामी त तपाईँलाई हेरिरहन्छौँ। तपाईँको कार्यक्रम अझै धेरै हमलाहरू खोप थेग्न म तयार छु। अरूमा फेरि हमला गर्न मलाई बोलाउनु होला। अनि र सम्पूर्ण तपाईँको यति पपुलर कार्यक्रम हेरिदिनु हुने मार्फत हामीलाई हेरिदिनु हुने दर्शक श्रोताबिनलाई हाम्रो यो रमाइलो कुराकानी कस्तो लाग्यो। चाँडै तपाईँहरू समक्ष मेरा थुप्रै गीत सङ्गीत लिएर आउने बाचा गर्छु र यो कार्यक्रममा हेरिदिनु भएकोमा सबै दर्शकलाई पनि धन्यवाद दिन चाहन्छु। नमस्ते। नमस्ते, थ्याङ्क यू।